साथी पालो आउँछ है। सँगै हाँसी बसौँला भन्थ्यो घरको पिँढी नजानु तपाईँ मुगलान मलाई कति गर्यो ढिपी म जानै पर्छ साइली कि वर्ष वर्ष पर्खी 40 कटेसी बसौँला आउनेछु है म फर्की सानो मायाको घर आँगनमा खेल्छन् छोरा छोरी आज टाढा भए के बो सँगै हुन्छौँ हामी भोलि सँगै घुम्न जाउँला छोरा छोरीलाई म बोकी दुःख गर्छु अहिले केवल हाम्रो भविष्यलाई सोची रमाउला सैली 40 कटेर खोला नाला गर्दै उकाली ओह्राली झरेर म आउने दिन बस्नु सबै तयारी गरेर तर नपरोसी न तिमीलाई म लामी बनेर कुकुरको रुवाई हुन्छ बस्दा दिनलाई गनेर मलाई नि थाहा छैन कति हुन्छ अबेला राति कहिले काहीँ कुर्छु सपनीमा झस्केर खाटको डिलमा बसेर रुन्छु तिमीलाई सम्झेर भूमि तातो कालवरी परि घुमिरहेको लाग्छ कहिले काहीँ यो शरीर फर्किन्छ मलाई आउन मनै थिएन सहायता भन्छु भन्थे तर बाध्यताले दिएन याद आउँछ माछा मार्न कुलो थुनेको तिम्रो परदेशी ठुटो फर्किँदा बुढो हुने भो हुन्छ बनेर नासो बादल पारीको बाटोले खोसिदेला हाम्रो हाँसो घरको यादले होला आत्माले शरीरलाई नसमाको यहाँ न त कोही दाजुभाइ न त छिमेकी यस्तै रहेछ विदेशमा नेपालीको जिन्दगी निकै दुःख लाग्दो रहेछ कोही नहुँदा म नफर्किए नि गर्नु आफ्नो सपनाहरू पुरा दिनभरि घामै खट्नु पर्ने त्यसमाथि सालको किस्ती सहेर